प्रत्येक जित र हारको निर्धारण गर्ने शक्ति आफै भित्र हुन्छ। जसले जित्ने इच्छा शक्ति राख्छ ऊ सफल भएरै छाड्छ। हो, यही भनाइबाट प्रेरित भई वडा अध्यक्षको जिम्मेवारीका साथै कृषि पेसालाई अघि बढाएका युवराज केसी त्यही मध्येका एक हुन् जसले जनताको मतलाई कदर गर्दै कृषि पेसालाई पनि सँगै लगे। सिंह दरबारले प्रयोग गर्दै आएका कतिपय अधिकार पाएको स्थानीय तहका अध्यक्षको दैनिकी कस्तो होला? धेरै जसोको उत्तर हुन्छ बिहानैदेखि साँझसम्म भेटघाट, गोष्ठी बैठकमा दौडधुप, योजना निर्माण अनुगमन आदि। सम्भवतः यो दैनिकी धेरैजसो स्थानीय तहका प्रमुख र वडा अध्यक्षको दैनिकीसँग मेल खान्छ। तर स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष युवराज केसीको दैनिकी अलि फरक छ। कामलाई पूजा ठान्ने केसी सादाकी जीवनशैली रुचाउँछन्। उनको कृषिप्रतिको लगावले वडामा कृषिका धेरै गतिविधि सञ्चालन भइरहेको छ, जसले वडालाई अब्बल वडाको रूपमा स्थापित गर्न मद्दत मिलेको छ। आज हामीले नगर्ने हो भने पछिका पिँढीले सही दिशा नपाउने उनको भनाइ छ। त्यही भएर उनले 8 सुरु गरेको भैँसी पालन बढाएर 16 पुर्याएका छन्। सम्भव भएसम्म सबैले घरमा गाई भैँसी पाल्ने र प्राङ्गणिक उत्पादनमा जोड दिनुपर्ने उनको भनाइ छ। मैले त यो क्षेत्रका मान्छेहरूलाई, यो क्षेत्रका बासिन्दाहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न खोजेको हुँ म त वास्तवमा। त्यही पनि सबैले यो गरियो भने कृषि क्षेत्रमा धेरै मान्छेहरू अट्न सकिन्छ। म एउटाले गरेर यो असम्भव छ, धेरैजनाले गरेपछि सम्भव छ र धेरैजना जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ यो गरेको हो। मलाई प्रदेश सरकारले नि गत वर्ष अलिकति बजेट 5 लाख बजेट उपलब्ध गराएको थियो। मैले 5 लाख लगानी गरेर अहिले मेरो यतिको कम्पाउन्डदेखि लिएर सबै सुविधा सम्पन्न गराइरहेको छु। सबैलाई सहयोग पनि गर्ने उद्देश्यका साथ यो व्यवसायलाई बिस्तारै बढाउने पनि मेरो सोच हो। आगामी योजना यो बिरुवा गाउँपालिकाको वडा नम्बर 1 बिरुवा बजारबाट हामी दैनिक रूपमा थुप्रै दुधहरू किसानहरूको दुध जम्मा गरेर बजारमा चाहिँ पठाउने, बजारको पैसा गाउँमा बसेको साथीहरूको लागि आम्दानीको स्रोत बनाउने, कृषिजन्य अन्य यो दुध मात्रै होइन अन्य कृषिजन्य सामग्रीहरू पनि सहकारीको तर्फबाट माध्यमबाट हामी बजारसँग पुर्याएर बजारमा बसेर खाने साथीहरूको पैसा गाउँमा ल्याएर हामी रोजगारीमा जोडिने मेन उद्देश्य मेरो। कपडा पसलबाट सुरु भएको उनको व्यवसाय अहिले कृषिले उकासेको छ। सुरुमा कपडा व्यवसाय गर्दा मनमा आनन्द नआएपछि त्यसको जिम्मेवारी उनले आफ्नो श्रीमतीलाई सुम्पिएका छन्। राजनीतिमा घुमिएको मान्छे कृषिमा लागेको देखेपछि अहिले उनको सिको गर्दै गाउँमा कृषि कर्म गर्ने युवाहरूको जमात बढेको छ। त्यसैले अहिले वडा अध्यक्षकै पहलमा गाउँमा 19 कृषि फार्महरू दर्ता भइसकेका छन्। यसका अलावा वडामै खोलिएको कृषि सहकारीले किसानलाई सहुलियत, ऋण र तालिमको पनि व्यवस्था गर्दै आएको छ। उनी बिहानै सबेरै उठ्छन्, हरेक दिन 9 आफ्नो घर आएसी काम गर्छन्। त्यसपछि खाना खाएर दिनभर जसो ओडाको काममा व्यस्त हुन्छन्। भैँसीको रेखदेख गर्ने, खनजोत गर्ने, खेतीपाती स्याहार्ने उनको नियमित दैनिकीभित्र पर्दछ। हुन त उनको ओडाका अधिकांश मानिस कृषि पेसामा नै आश्रित छन्, तर वडा अध्यक्ष केसीको काम गर्ने तरिका अलि फरक छ। उनी कृषिका माध्यमबाटै गाउँको समृद्धि हुन्छ भन्ने कुरामा विश्वास गर्छन्। यसका लागि कृषिमा आधुनिकीकरण गर्ने उनको धोको छ, जुन आफै गरेर देखाउन चाहन्छन्। कृषिबाट नै यो देशलाई समृद्धि, सुखी नेपाली बनाउन सकिन्छ भन्ने मेरो चाहिँ ध्येयको कारणले, मेरो ध्यान त्यहाँ थिनु गएको कारणले मैले त्यो व्यवसायलाई सञ्चालन त गरिरहेको छु। त्यो मेरो आफ्नो परिवारले हेर्नुहुन्छ, म आफू टोटल्ली कृषिमा
काम गर्ने उद्देश्यका साथ धेरै साथीहरू कृषिमा अड्किने. मलाई के पनि लागेको भने म व्यवसाय गर्ने मान्छे, कपडा व्यवसाय म एक्लै मात्रै अड्थेँ, त्यहाँ म दुईजनालाई मात्रै रोजगारी दिन सक्थेँ. तर यो कृषिबाट कृषिमा लाग्यौँ भने हामी सयौँको सङ्ख्या यो कृषिमा चाहिँ रोजगारीमा जोडिन सकिन्छ कृषिको माध्यमबाट. म विगतमा वडा अध्यक्ष भन्दा पनि कृषि क्षेत्रमा थुप्रै किसानहरूको माझमा, थुप्रै मानिसहरूको माझमा म व्यवसायिक किसान हुँ. त्यही पनि बिरुवा गाउँपालिकाको पहिलो नम्बरमा मैले व्यवसाय दर्ता गरेर काम गरेको म गाउँपालिका भोरीभित्रको पहिलो अगुवा किसान हो भनेर भन्दा मलाई सबभन्दा गर्व त्यहाँ थियो लाग्छ. उडाले आफ्नो कार्यक्रम तथा बजेटमा पनि कृषिलाई प्रमुख प्राथमिकतामा राखेर बजेट छुट्याएको छ. कृषिमा राम्रो मेहनत गर्ने किसानलाई छानेर आधुनिक प्रविधि, उन्नत बिउ बिजन र सिप विकासमा यो रकम खर्च गरिने उनी बताउँछन्. आफ्नो कार्यकालको 5 वर्षको अवधिमा तरकारी, फलफुल खेती र दुध उत्पादनमा उडालाई अब्बल बनाउने उनको लक्ष्य छ. त्यसैले उनी अहिले उडालाई कृषिमा अब्बल बनाउन लागि परेका छन्. भैँसी पालन गर्न 8 लाख खर्च गरेका वडा अध्यक्ष केसी 2 वर्षमै लगानी उठाउन आफूले सक्छु भने अरूले किन नसक्ने भन्छन्. कृषि भन्ने बित्तिकै दुःख छ, तर यसमा गर्व पनि छ. मैले चाहिँ त्यो टोटल 8 लाख रुपियाँको लगानीबाट सुरु गरेको, दुई वर्षमै यसको सबै चाहिँ खर्च त मैले मेकअप गरेको, 2 वर्षमै खर्च उठिसकेको थियो. अहिले चाहिँ यो नाफाकै व्यवसाय हो, सन्तुष्टि छ, दुःख चाहिँ छ. कृषिमा काम गर्नलाई विपद त दुःख छ, दुःख गरे अनुसारले आम्दानी पनि छ, म यसमा सन्तुष्टि नै छ. यो व्यवसायलाई विशेष किसिमको फोकसिङ गरेर यसमै आत्मनिर्भर हुने हो भने विदेश जान पर्दैन. यहीँ अहिले यसैले पनि 20,000-50,000 हाराहारीमा अलि धेरै दुध उत्पादन हुँदा 50,000 महिनामा यहीँ कमाइन्छ. अहिले पनि 20-25,000 जति महिनै पछि आम्दानी गर्न सकिन्छ. त्यसैले अब हामी यो सोह्रलाई चाहिँ वृद्धि गरेर हामी 50-100 हाराहारीमा गयौँ भने त मासिक 3 लाख रुपियाँ यहीँ आम्दानी गर्न सकिन्छ. तर दुःख पनि छ, पैसा पनि छ. सरकारले 5 वर्षमा कृषिमा आत्मनिर्भर भई 10 वर्षमा कृषि वस्तु निर्यात गर्ने रणनीति सार्वजनिक गरिरहँदा राजनीतिभन्दा माथि उठेर वडा अध्यक्षले गरेको यस्तो नमुना कामले पक्कै अरूलाई कृषि व्यवसायमा लाग्न प्रेरित गर्छ.